माया बिरानी बिस्तारमा तिमीलाई सम्झेर वेलकम टु डिजे बिट अर्की ब्युटिफुल नमस्ते, म जीवन थापा मगर, म चाहिँ कला घरबाट आएको हो। सो म चाहिँ यहाँ बिट बक्स पर्फर्म गर्न गइरहेको छु। बिट बक्स भनेको चाहिँ ड्रम सेट लाइक साउन्ड क्या टाइप अफ साउन्ड बिट भनिन्छ, त्यो चाहिँ म आफ्नो मुखबाट सो गर्न गइरहेको छु। सो तपाईँहरूले साथ दिनुपर्छ, हुन्छ? यदि मैले बिट बक्स हाने भने हजुरले होटिङ वा ताली बजार साथ दिनुपर्छ, हुन्छ है? बेसी अलिक बढाइदिनु, इको चाहिँ कम भयो। अब म माया बिरानीको गीत भन्न गइरहेको छु। माया बिरानी बिस्तारमा तिमीलाई सम्झेर अर्को गीत नेक्स्ट सुन्न सुन्न ए मेरो दाजुभाइ सुन्न सुन्न ए मेरो सोल्टिनी खै त हुडिङ आउने कस्तो लागिरहेछ हजुर अरूलाई? हजुर हजुरलाई मुखबाट बिट्स मात्र नभएर म अनि अरू पनि गर्नेछु। ढोका खुलेको छ भने वेलकम टु डिजे बिट
नेक्स्ट अब वन सिक्दै अब हल्का हेलिकप्टरको नयाँ नि हान्छ है मेसिन गन खै त सबै हुटिङ छ है हुटिङ नाउ नेक्स्ट अब म सिन्धुली गढी घुमेर हेर्दा हल्का धुन हान्छु हजुर अलिक गीत गाइदिनुहोस् ल हुन्छ नि नाकबाट है च्याङ्गो है च्याङ्गो गर्छु नेपालमा हल्का गरिन्छ अब चाइनाको है ढरको चेन्ट लाउने साउन्ड है मिलाएछ नि हल्का प्र्याक्टिस थियो अब देशवासी त देशवासी त देशवासी त despacito despacito सबैजना नेस्तो भएर बस्नु भयो सो नाउ नेक्स्ट अर्की ब्युटिफुल कदी
राम्रोमा त ताली चाहिँ बजेन खोइ त ताली ताली हल्का हुडिङ सुडिङ हालिन्छ नि त नाउ नेक्स्ट यो चाहिँ हाम्रो नेसनल एन्थम हो साई थुङ्गा फुल्का हामी है Boop boop boop.